नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। वीरगञ्जमा 2 महिने शिशुसहित एकै परिवारका 17 जना संक्रमित। देशभर संक्रमित 49 पुगे। निको भएर डिस्चार्ज भएका 3 जनामा फेरि भेटियो भाइरस। लकडाउन 11 दिन बढ्यो। अन्तर्राष्ट्रिय उडान र सिमानाका जेठ 18 सम्म बन्द। प्रदेश र स्थानीय तहले दिने सवारी पास मान्य नहुने गृह मन्त्रालयको भनाई। नेकपाको सचिवालय बैठकमा चर्काचर्की। एजेन्डामा कुरा नमिल्दा प्रधानमन्त्री बीचबाटै बाहिरिए। भोलि बोलाइएको स्थायी समिति बैठक स्थगित। उठर माउलो गर्मी हुने वैशाखमा काठमाडौँ लगायत कतिपय स्थानमा ज्याकेट नै लाउनु पर्ने अवस्था। विगतको तुलनामा तापक्रममा 5 डिग्री सेन्टिग्रेड कम। र कोरोना भाइरसको उद्गमस्थल मारिएको चीनको वुहान शहर सामान्य अवस्थामा फर्कियो। आजबाट विद्यालय खुले। 32 दिनमा एउटै संक्रमण फेला परेन। बचाओ। नेपालमा आज एकै दिन थप 17 जना कोरोना भाइरसको संक्रमण देखिएको छ। एकै दिन यति धेरै संक्रमित देखिएको यो पहिलो पटक हो। 17 जना संक्रमित वीरगञ्ज महानगर 3 का एकै परिवारका हुन्। संक्रमण पुष्टि हुनेमा 2 महिनाका शिशुदेखि 66 वर्षका वृद्ध समेत रहेका छन्। स्वास्थ्य मन्त्रालयले थपिएका संक्रमित मध्ये 10 जना पुरुष र 7 जना महिला भएको जनाएको छ। संक्रमितको संख्या अब वीरगञ्जमा मात्र 24 तथा नेपालमा 79 पुगेको छ। परीक्षणहरूमा वीरगञ्ज पर्साबाट प्राप्त परीक्षणहरूमा थप 17 जनाको नमुना परीक्षण पोजिटिभ आएको छ। सबैजना पर्साका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरका रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ, जसमा 7 जना महिला र 10 जना पुरुषहरू हुनुहुन्छ। यसरी हाल देशमा कुल संक्रमितको संख्या 79 पुगेको छ। उक्त परिवारका 36 वर्षीय पुरुषमा वैशाख 21 गते संक्रमण देखिएको थियो। त्यसपछि स्थानीय प्रशासनले परिवारका सदस्यलाई घर बाहिर निस्कन रोक लगाएको थियो। यसअघि निको भएर घर फर्किएका 3 जनामा फेरि संक्रमण देखिएको छ। काठमाडौँको सन सिटी अपार्टमेन्टमा बस्ने बेलायतबाट फर्किएका 58 वर्षीय पुरुष, रौतहटको इस्नाथ नगरपालिकामा भारतबाट आएका युवा र वीरगञ्जका पुरुषमा फेरि संक्रमण देखिएको हो। उनीहरूको अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित बढे पनि सरकारले परीक्षणलाई तीव्रता दिन भने सकेको छैन। कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका 3 जनामा फेरि संक्रमण देखिएको छ। काठमाडौँ, रौतहट र पर्साका 1-1 जनामा फेरि संक्रमण देखिएपछि यस्तै एकातिर उनीहरूसँग सम्पर्क भएकाहरूको त्रास बढाएको छ भने अर्कातिर परीक्षण विधिको विश्वसनीयतामाथि पनि प्रश्न उठेको छ। वीरगञ्जको छपकैया स्थित मस्जिदमा बस्ने 3 जना भारतीय नागरिकमा 34 गते संक्रमण देखिएको थियो। तीमध्ये 1 जनालाई वैशाख 14 गते नारायणी अस्पतालले डिस्चार्ज गर्यो। त्यही दिन रौतहटको इस्नाथका युवक पनि डिस्चार्ज भएका थिए। 3 पटकको परीक्षणमा भाइरस नदेखिएपछि अस्पतालले घर पठाएका ती 2 जनामा फेरि संक्रमण देखिएको छ। यस्तै काठमाडौँको सनसिटी अपार्टमेन्टमा बस्ने बेलायतबाट फर्किएका 58 वर्षीय पुरुषमा पनि डिस्चार्ज भएको 1 साताभन्दा बढी समयपछि फेरि भाइरस देखिएको छ। निको भएकाहरूमा 1 साताभन्दा बढी समयपछि फेरि संक्रमण देखिएसँगै निको भएका अरू संक्रमितको सम्पर्कमा पुगेकाहरूमा पनि त्रास बढाएको छ। भाइरसको जुन अघि मैले भने जस्तो जुन भाइरल पार्टिकलहरू छ त्यसलाई चाहिँ पिकअप गरेर त्यो किन भन्दाखेरि भर्खर उपचार अथवा भर्खरै रिकभर भएको अवस्था हुन्छ। त्यो बेलामा त्यो भाइरस चाहिँ इन्फेक्सियस नहुन सक्छ अथवा त्यसको चाहिँ पार्टिकल देखाइरहेको हुनसक्छ भन्ने खालको चाहिँ अहिले अनुसन्धानकर्ताहरूले त्यसमा पनि एक प्रकारको आर्गुमेन्ट गरिरहेको अवस्था छ। मैले फेरि पनि भने यो बारेमा अझ जानकारीहरू अझै आउँदैछ, तर त्यो एउटा सम्भावनालाई चाहिँ जीवितै राखेको चाहिँ देखिन्छ। संक्रमण परीक्षणमा पीसीआर प्रविधि सबैभन्दा भरपर्दो मानिन्छ, तर अस्पतालमा उपचारपछि घर गएकाहरूमा फेरि संक्रमण देखिँदा कतै यो प्रविधिले पनि सही नतिजा नदिएको त होइन भन्ने प्रश्न पनि उठाएको छ। त्यो भन्दा बढी परीक्षणमा कतै लापरवाही भएको हो कि भन्ने ठाउँ पनि दिएको छ। चिकित्सकहरू भने निको भएका मानिसमा संक्रमण देखिएकै आधारमा परीक्षण विधिमा प्रश्न उठाउन नहुने र कोही पनि त्रसित हुन आवश्यक नरहेको बताउँछन्। संक्रमितको शरीरमा मृत अवस्थामा रहेको भाइरस पनि परीक्षणबाट देखिन सक्ने उनीहरू
विशेषज्ञहरूको भनाइ छ। कहिलेकाहीँ चाहिँ मान्छेको पिसिआर पोजिटिभ नै आउने थियो, तर त्यो स्वाब लिँदाखेरि चाहिँ अलिकति राम्रोसँग स्वाब लिएन भने नेगेटिभ आउन सक्छ क्या। अनि त्यसो हुँदा बिचमा नेगेटिभ आएर अहिले पोजिटिभ आएको चाहिँ सायद त्यो बिचमा पनि पोजिटिभ नै आउने थियो, त्यो स्वाब कलेक्सन त्यसैले गर्दा नेगेटिभ आएको हो कि भन्ने पनि एउटा प्रश्न छ। त्यसो हुँदा मुख्य कुरा चाहिँ यो पुनः सङ्क्रमण होइन जस्तो देखिन्छ, एकदम यसमा आत्तिनु पर्दैन। अर्को कुरा त्यो जसलाई यो पिसिआर फेरि पोजिटिभ आएको छ उहाँहरूले अरूलाई सार्न सक्ने सम्भावना छैन जस्तो लाग्छ मलाई। के चाहिँ देखिएको छ भने अध्ययनहरूले कम्तीमा यो पिसिआर पोजिटिभ भए पनि भाइरस चाहिँ त्यो कल्चर गरेर भाइरसै उमार्न सकेको चाहिँ यो प्राय 1 हप्ताभन्दा पछाडि देखिएको छैन। तर त्यसो भनेर ढुक्क हुने अवस्था भने छैन। निको भएका 3 जनामा फेरि संक्रमण देखिनुले यसअघि निको भएकाहरूमाथि पनि निगरानी गर्नुपर्ने देखाएको छ। त्यति मात्र होइन, नमुना सङ्कलन र परीक्षणमा पनि सुधारको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। आज वीरगञ्जमा 17 जनामा एकैचोटि कोरोना संक्रमण पुष्टि भएको छ। यस विषयमा थप जानकारी दिन वीरगञ्जबाट हाम्रा संवाददाता उपेन्द्र ठाकुर यति बेला हाम्रो टेलिफोन सम्पर्कमा छन्। उपेन्द्रजी, आज वीरगञ्जमा एकैचोटि 17 जनामा संक्रमण पुष्टि भएको छ। उनीहरूको अवस्था कस्तो छ अहिले र उनीहरूलाई उपचारका लागि कहाँ लगिएको छ? खास गरेर अहिलेसम्म वीरगञ्जमा जति पनि संक्रमितहरू फेला परेका छन् त्यो अस्पताल नारायणी अस्पतालको नजिकै रहेको वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 2 र 3 नै फेला परेका छन्। किनभने 2 मा मस्जिद छ भने 3 नम्बर वडाका अहिले संक्रमित 17 जना फेला परेका छन् र ती संक्रमितहरू जुन एकै परिवारका चाहिँ रहेका छन्। 10 जना पुरुष र 7 जना महिला रहेको र एउटा त्यसमा बच्चा नाबालक बच्चाको पनि कुराहरू आइरहेको छ। र पछिल्लो समय 21 गते जुन एउटा पिसिआर परीक्षण भएको थियो वीरगञ्ज वडा नम्बर 3 का 36 वर्षीय एउटा युवामा जुन कोरोनाको संक्रमण पुष्टि भयो 21 गते, त्यस पछाडि कन्ट्याक्ट ट्रेसिङको हिसाबले उहाँको परिवारमा 17 जना व्यक्तिहरू थिए जसलाई 21 गतेदेखि नै उहाँको होम क्वारेन्टाइनमा राखिएको थियो र होम क्वारेन्टाइन पछाडि उहाँहरूको स्वाब सङ्कलन गरिएको थियो, जसमध्ये 32 जनाको स्वाब सङ्कलन भएकोमा 17 जनामा कोरोना संक्रमण आज पुष्टि भएको छ र ती पुष्टि भएका व्यक्तिहरू ती संक्रमितकै परिवारका 17 जना रहेको अहिलेसम्म कुरा आएको छ। श्रद्धाजी, उपेनजी, अब आज 17 जनामा संक्रमण देखिएपछि यी 17 जनाको सम्पर्कमा आएका अन्य व्यक्तिहरूको पहिचान कन्ट्याक्ट ट्रेसिङ गर्ने काम चाहिँ कसरी अगाडि बढेको छ? सुरु भइसकेको छ यो? निमेशजी, निश्चित रूपमा जो संक्रमित पहिला फेला परे, मैले भनिहालेँ कि 21 गते जुन संक्रमित फेला परे 36 वर्षीय युवा जो मुस्लिम समुदायका थिए, ती व्यक्तिमा संक्रमण पुष्टि भएसँगै उहाँको कन्ट्र्याक्टमा जो 21 गते संक्रमित थिए तिनको कन्ट्र्याक्टमा रहेका 17 जना जो परिवारकै थिए, परिवारको चाहिँ अहिलेसम्म चाहिँ स्वाब सङ्कलन गरेर त्यसको नतिजा आइसकेको छ र यस पछाडि अब ती परिवारका व्यक्तिहरू कोसँग सम्पर्क छ त्यसको विषयमा पनि त्यसको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने कामहरू भइरहेको छ। र अहिले पछिल्लो जानकारी भर्खरै म पर्सा जिल्लामा नारायणी अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टसँग कुरा गरेको थिएँ र उहाँको हिसाबले अब फर्दर हामी चाहिँ अगाडि बढिरहेको छौँ र त्यस पछाडि अब त्यो 17 जनाको कन्ट्र्याक्ट ट्रेसिङको हिसाबले अब थप कतिजना फेला पर्छ त्यसको स्वाब सङ्कलन गर्ने र उनीहरूलाई क्वारेन्टाइनमा राख्ने काम चाहिँ गरिन्छ भन्ने कुराहरू आएको छ। तथापि अहिले पछिल्लो अपडेट अनुसार चाहिँ जुन 17 जना परिवारका सदस्य थिए ती व्यक्तिहरूको स्वाब सङ्कलनको जुन नतिजा आज आयो पोजिटिभ एउटा संक्रमण पुष्टि भएको, त्यस पछाडि अझ प्रशासन र अस्पताल तातेको छ र त्यो हिसाबले उहाँहरू चाहिँ अलिक फर्दर इन्भेस्टिगेसनमा लागिराख्नु भएको छ। तर त्यसपछि कतिजनाको स्वाब सङ्कलन गरियो अथवा कतिजनालाई त्यहाँ ल्याइएको छ भन्ने कुरा छैन। तर 17 जना जो संक्रमित छन् तिनीहरूलाई आइसोलेसनमा लगेर व्यवस्थापन गर्ने काम भइरहेको छ। म चिकित्सक डाक्टर निरज सिंहसँग कुरा भएको थियो केही क्षण अगाडि। उहाँले के भन्दै हुनुहुन्थ्यो भने नारायणीको आइसोलेसन कक्षमा बिरामीहरू अहिलेसम्म जो थिए ती पुरुषहरू मात्रै थिए र एउटै लिङ्गको र लगभग उस्तै उमेर समूहका भएको हुनाले हामीलाई खासै व्यवस्थापनमा समस्या भएको थिएन। तर यसपालि संक्रमितहरू 7 जना महिला र नाबालक पनि भएको हुनाले, एउटा शिशु भएको हुनाले 2 वर्षे, त्यसले गर्दाखेरि अब शिशुको लागि छुट्टै अब दुध खुवाउने भाँडोदेखि लिएर सारा कुराहरूको व्यवस्थापन, महिलाको लागि छुट्टै वार्डको व्यवस्थापन र पुरुषहरूलाई त्यो गर्नले अलिकति उहाँहरूलाई समस्या भएको कुराहरू त्यसको व्यवस्थापनमा हामी लागिरहेको छौँ। तथापि जुन किसिमको अहिलेसम्म नारायणी अस्पतालमा एउटा पिसिआर मेसिन पनि आएको थियो, हिजोदेखि सञ्चालनमा आएको छ, तर विगत लामो समयदेखि त्यो थन्केर बसेको अवस्था थियो।
तथापि हिजोदेखि सञ्चालनमा आएको छ। अब थप चाहिँ यसको PCR परीक्षण पनि वीरगञ्जमै हुने भएको हुनाले अब त्यसका लागि फर्दर चाहिँ इन्भेस्टिगेसनको कुराहरू चाहिँ भइरहन्छ। तर तत्कालको लागि अस्पतालमा जुन 17 जनालाई व्यवस्थापन गर्ने काम छ त्यो नारायणी अस्पतालको लागि अलिकति एउटा समस्याको रूपमा देखिएको छ निमेशजी। अब वर्षकै कुरा गर्दाखेरि समग्र अस्पतालहरूको क्षमताको बारेमा जानकारी गराइदिनुहोस् न। कति आइसोलेसन बेडहरूको म्यानेजमेन्ट गरिएको छ, कति ICU छ, भेन्टिलेटरको अवस्था के छ, कतिको चुस्त दुरुस्त राखिएको छ अस्पतालहरूलाई? निश्चित रूपमा नारायणी अस्पतालमा पहिलाको जुन एउटा ICU कक्ष थियो जो पुरानो बिल्डिङमा नारायणी अस्पतालको, त्यसमा 5 वटा सुरुवातीको अवस्थामा 5 वटा बेडहरू थियो। त्यो 5 वटा बेडमा पहिला जुन 3 जना संक्रमित मुस्लिम जमातीका थिए भारतीय, तिनीहरूलाई चाहिँ राखिएको थियो र त्यस पछाडि फेरि रौतहटबाट पनि संक्रमितहरू आउन थाले पछाडि फेरि 10 वटा बेडहरू आइसोलेसन बेडहरू चाहिँ यता प्रसुति गृहको एरियातिर चाहिँ त्यहाँ व्यवस्थापन गरिएको थियो। त्यस सँगसँगै फेरि पनि केही बेडहरूको विस्तारको क्रममा नारायणी अस्पताल लागेको भन्ने जानकारी दिएको थियो। तर 10 र 5 15 भन्दा अलिकति बढी आइसोलेसन कक्षहरूको व्यवस्थापन भएको अवस्था चाहिँ हामीलाई प्राप्त जानकारी थिएन। तथापि अब हामी व्यवस्थापनमा लागिरहेछौँ। PCR मसिन पनि आइसक्यो र संक्रमितहरूको संख्या बढ्दै गएको हिसाबले त्यसलाई अझ आइसोलेट गर्नको लागि अब थप बेडहरू चाहिन्छ भन्ने कुरा छ। तथापि यहाँ हाम्रो जितपुर सिमरा उपमहानगरपालिका अन्तर्गत पनि सिमराको क्वारेन्टाइन छ, जहाँ चाहिँ 100 वटा क्षमताको क्वारेन्टाइन छ र त्यसमा 25 क्षमताको आइसोलेसन कक्ष राखिएको छ। मलाई लाग्छ कि अब उहाँहरूलाई केही पुराना जो रिफर भएर गइसकेका छन् त्यसले गर्दा त्यहाँ त खाली छ। तर यदि संक्रमित थपिँदै जाने हो भने वीरगञ्जको लागि आइसोलेसन कक्षकै सबभन्दा ठूलो अभाव देखिन्छ निमेशजी। अब टेस्ट किटको स्थिति के छ? जस्तो हिजो नेपालगञ्जको मेयरले कुरा गर्दै हुनुहुन्थ्यो नेपालगञ्जमा टेस्ट किटको अभाव हुन सक्छ, हामीलाई तुरन्त काठमाडौँबाट टेस्ट किटहरू थप पठाउनु पर्यो भन्दै हुनुहुन्थ्यो। वीरगञ्जको अबको अवस्था के हुन्छ? टेस्ट किटहरू कति छ अहिले? केही जानकारी छ तपाईँलाई? वीरगञ्जको नारायणी अस्पतालले RDT को परीक्षण नै अहिले रोकिसकेको अवस्था छ र RDT किट बिल्कुलै नभएको अवस्था र त्यसको लागि स्वास्थ्य मन्त्रालयमा पत्रचार गर्दाखेरि पनि RDT किट नआए पछाडि लगभग RDT किटको रिजल्टहरू पनि परिणाम पनि अलिकति नतिजामुखी चाहिँ नदेखिएको र देखिएको परिणाम पनि फेरि स्वाब परीक्षणबाट चाहिँ उल्टो आउने गर्दाखेरि एउटा जनमानसमा भ्रम सिर्जना भएको हुनाले नारायणी अस्पतालले त्यो बिल्कुलै बन्द भएको थियो र पछिल्लो समय 500 स्वाब संकलनका लागि 500 VTMहरू आएकोमा त्यो 500 VTM पनि अहिले सकिसकेको अवस्था जस्तो कुराहरू आएको छ र यसले 12 जिल्लामा त लगभग संक्रमितको संख्या 2 जना 12 जिल्लामा पनि फेला परिसकेको छ र त्यस पछाडि 12 जिल्लामा पनि संक्रमितहरूको स्वाब परीक्षणको लागि पटक पटक मन्त्रालयमा पत्रचार गरिएको त्यहाँका CDO साहब रुद्र प्रसाद पण्डितसँग हिजै कुरा भएको थियो मेरो साँझ। उहाँले भन्नुभएको छ कि मन्त्रालयले खै किन यसमा चासो नदिएको होला, न हामीसँग VTM छ न हामीसँग RDT छ। यस्तो अवस्थामा 12 मा 72 जना जो पछिल्लो समयमा वीरगञ्जको जुन युवा अहिले 36 वर्षीय जुन युवाको सम्पर्कमा भएका अहिले 17 जना संक्रमित भए, त्यस्तै 12 को जुन 2 जना संक्रमित थिए त्यसमध्ये एउटा जितपुर सिमरा उपमहानगरपालिकाको 7 नम्बर वडाको संक्रमित थिए। तिनको सम्पर्कमा एउटा ब्याङ्कमा जाँदाखेरि, म ब्याङ्कको अहिले नाम त नलिउँ, तर एउटा ब्याङ्कमा जाँदाखेरि उहाँको कन्ट्याक्टमा आएको 72 जनाहरू छन्। ती 72 जनाहरूलाई अहिलेसम्म न तिनको RDT परीक्षण भएको छ न अहिले स्वाब संकलन गरेर परीक्षण गरिएको अवस्था छ, किनभने त्यहाँ अहिले VTM को अभाव छ, RDT किटको पनि अभाव छ र यो एउटा बहुतै गैर जिम्मेवारी तरिकाको कुराहरू देखिएको छ। जुन अवस्थामा अहिले 17 जनाको एउटै परिवारमा देखियो र 1 जनाको सम्पर्कमा भएका 17 जना देखियो, अब त्यसको सम्पर्कमा अझ कति हुन सक्छ? त्यो हिसाबले स्वास्थ्य मन्त्रालय अथवा नेपाल सरकारको जुन एउटा संवेदनशीलता हो त्यो अलिकति त्यति राम्रो नदेखिएको हुनाले आज मैले आफ्नो फेसबुक अकाउन्टमा पनि लेखेको थिएँ कि अब पशुपतिनाथले मात्रै रक्षा गर्ने किसिमले यो बढिरहेको छ संक्रमण। धन्यवाद छ यहाँलाई। उपेन्द्र ठाकुर वीरगञ्जबाट। आज वीरगञ्जमा 17 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि त्यहाँको अवस्थाका बारेमा हामीलाई थप जानकारी गराउँदै बाक्लो बस्दै रहेको नेपालगञ्जको जोलाहान पूर्वाको एउटै टोलमा बालबालिका सहित 23 जना संक्रमित फेला परे। तर पहिलो पटक भेटिएका संक्रमितको परिवारमा बाँकी सदस्य संक्रमित रहित देखिएका छन्। यसले नेपालगञ्जमा संक्रमण फैलाउने पहिलो व्यक्ति अरू नै हुन सक्ने आशंका जन्माएको छ र ती व्यक्तिबाट कतिजनामा भाइरस सर्यो भनेर पत्ता लगाउन चुनौती थपिएको छ। कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको नेपालगञ्ज उपमहानगरपालिकाको वार्ड नम्बर 8 मा अहिले यहाँ देख्न सकिन्छ मानिसहरू आफ्नो स्वास्थ्य परीक्षण र स्वाब दिन लामबद्ध लागिरहेका छन्।
अब यहाँ फेला परेका सङ्क्रमितहरूमध्ये पहिलो सङ्क्रमित व्यक्तिका परिवारमा पुनः परीक्षण गर्दा नेगेटिभ देखिएपछि अब अनुसन्धानको दायरालाई अर्को मोड दिनुपर्ने आवश्यकता देखिएको छ। परिवारमा नेगेटिभ देखिने कारण चाहिँ अन्त र त्यहाँको कन्ट्याक्ट कस्तो भएको थियो त्यो डिटेल पनि हेर्नुपर्ने भयो। अनि यो 23 वटा टोटलको आइसकेपछि अब यही भित्र हो कि अथवा त्यो व्यक्तिलाई पोजिटिभ हिस्ट्री पनि हेर्नुपर्ने हुनुभयो। अनि यसको हाम्रो चाहिँ त्यो जाँच गरेर हेर्दाखेरि क्लियर पहिले कुनमा हुन्छ, पहिलेदेखिको पहिलो केस हो कि पहिले क्लियर हुन सक्ने भयो। यी सबै चिज हेरेर मात्रै अहिले फर्स्ट केस कुन हो भन्ने कुरा चाहिँ अहिले भन्न सक्ने अवस्था छैन। बुधबार कोरोना भाइरस संक्रमण प्रभावित क्षेत्रमा यसरी कन्ट्र्याक्ट ट्रेसिङसँगै स्वाब सङ्कलन कार्य चलिरहेका बेला मुख्य प्रभावित बस्ती जोलाहान पुरुवाको मस्जिद र मदरसामा पढाउँदै बस्दै आएका वडा नम्बर 7 प्रगतिशील मार्गका 60 वर्षीय वृद्धका परिवारका सबै 7 जना सदस्यको स्वाब परीक्षणको नतिजा नेगेटिभ आयो। यसले ती वृद्ध नै संक्रमणको पहिलो संवाहक हुन् भन्ने चिकित्सक तथा अनुसन्धान टोलीको अहिलेसम्मको अनुमानको आधार भताभुङ्ग भएको छ। WHO को टोली यहाँ आइपुगेको छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयको पनि टोली हामीसित छ। हामी पनि यहाँ छौँ। भेरी हस्पिटलको डाक्टर साहब लगायतको टोली सबैले चाहिँ अब मेन केस कहाँबाट फैलियो के हो भन्ने कुरा चाहिँ अब इन्भेस्टिगेसन भइरहेको छ। अब कम्युनिटीमा पनि अहिले WHO लगायत स्वास्थ्यको यहाँको स्वास्थ्यको टिम मन्त्रालय प्रदेशको टिम चाहिँ त्यहाँ चाहिँ पुगिरहनु भएको छ र इन्भेस्टिगेसन भइरहेको छ। यो डिटेल आइसकेपछि मात्रै अब यो कारणले हामीले भन्न मिल्छ। ती संक्रमित वृद्धको परिवारमा कोरोना भाइरसको संक्रमण नभएको पुष्टि भएपछि टोलका सबै खुसी भएका छन्। तर चिकित्सकले भने यसैलाई अन्तिम निष्कर्ष मान्न नसकिने भन्दै संक्रमण कहाँबाट र कसरी फैलियो, यसको मुख्य संवाहक को हुन्, छुट्टै सिराबाट अनुसन्धान गर्नुपर्ने आवश्यकता ठानेका छन्। यसै क्रममा नेपालगञ्ज आइपुगेको विश्व स्वास्थ्य सङ्गठनको एउटा स्वास्थ्यकर्मीको टोलीले 2 दिनदेखि संक्रमण वाहकको खोजी र अनुसन्धान गर्दै आएको छ। स्वास्थ्य मन्त्रालय र विश्व स्वास्थ्य सङ्गठनको टोलीले कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेका बस्ती र टोलको अवस्था समेत अध्ययन गरिरहेका छन्। समुदाय र प्रभावित व्यक्तिको सहयोग र सूचनाका आधारमा अहिले भइरहेको कन्ट्र्याक्ट ट्रेसिङबाटै कोरोना भाइरस संक्रमणको मुख्य संवाहकसम्म पुग्न सकिने, तर त्यसका लागि समय धेरै लाग्ने अनुसन्धानमा संलग्नहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। नेपालगञ्जमा कोरोना भाइरस संक्रमितको संख्या थपिएपछि नेपालगञ्जदेखि 8 किलोमिटर पश्चिम खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसन कक्षमा बेड अभाव हुने भएको छ। आइसोलेसनका 40 मध्ये 23 बेड भरिएका छन्। बाँकी 2 बेड मात्र प्रयोग गर्न सकिने र अन्य 15 बेड प्रयोगमा ल्याउन नसकिने अवस्थाका छन्। अब संक्रमित थपिने बित्तिकै कहाँ राख्ने भन्ने समस्या उत्पन्न भएको छ। नेपालगञ्जमा कोरोना भाइरसको संक्रमण 23 जनामा पुष्टि भइसकेको छ। ती सबैलाई अस्पतालको सीमित संख्यामा बनाइएको आइसोलेसनमा राखिएको छ। अस्पतालमा अब 2 बेड मात्र खाली छन्। मंगलबार र बुधबार संकलन गरिएको स्वाबको परीक्षण गरिँदैछ। परीक्षणबाट थप संक्रमित पुष्टि हुनासाथ उनीहरूलाई कहाँ राख्ने भन्ने समस्या देखिएको छ। समुदायमा संक्रमण फैलिरहेका बेला आइसोलेसनका बेड थप्ने भन्दा पनि कहाँको कुन अस्पताल खोज्ने भन्नेमै समय बितिरहेको छ। केसको संख्या बढ्दै गएपछि के गर्ने, जस्तै हामीले खजुराला आइसोलेसन हस्पिटल बनायौँ। त्यहाँ हामीसँग 25 मात्रै जेनरल बेड छ, 8 आइसियू छ। अब 25 बेड आज भरि नै छ भने 25 हुँदा कहाँ राख्ने, 50 हुँदा के गर्ने, 100 हुँदा कहाँ राख्ने भनेर 1000 हुँदा कहाँ राख्ने स्कालटेटिङ प्लान बनेको छैन। नम्बर 1। नम्बर 2, हाम्रो पोलिसीमा के भयो भने सबै पोजिटिभ एसिम्प्टोमेटिकलाई पनि हामीले भर्ना गरेका छौँ। हो ठिक छ, सुरुमा केही केसहरू हुँदाखेरि त्यो आइसोलेसन पर्पजले भर्ना ठिक थियो। अब यसरी केस बढिराख्दाखेरि पोलिसीमा चाहिँ चेन्ज गर्न सकिएन भने हस्पिटल चाहिँ एसिम्प्टोमेटिक केसले भरिने, पछि रियल सिरियस बिरामी आयो भने कहाँ राख्ने समस्या हुन्छ। त्यो हुनाले अब हामीले कम्युनिटी बेस्ड आइसोलेसनमा पनि जानुपर्ने हो कि भनेर सोच्नुपर्ने बेला भएको छ।
सरकारले कोरोना भाइरस संक्रमणको व्यवस्थापनका लागि भेरी अस्पताललाई जिम्मा दिएको थियो। सोही जिम्मा अनुरूप निकै लामो रस्साकसीपछि खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई कोरोना विशेष अस्पताल घोषणा गरी प्रयोगमा ल्याइएको हो। अस्पतालका 40 बेड मध्ये 25 बेड मात्र प्रयोग गर्न सकिने र 15 बेड भने प्रयोगमा ल्याउन नसक्ने चिकित्सकको भनाइ छ। आइसोलेसनका लागि पूर्वाधार सम्पन्न संरचना भएको अस्पताल आवश्यक पर्छ। नेपालगञ्ज र कोहलपुरका शिक्षण अस्पतालमा आइसोलेसन बेड राख्ने सोच स्वास्थ्य अधिकारीको छ, तर बेड तयार भइसकेका छैनन्। लोडको आधारमा मन्त्रीज्यूबाट पनि निर्देशन भइसकेको छ। अब अन्य ठाउँमा पनि अन्य अस्पतालमा पनि अब आइसोलेसनको लागि तयारी चाहिँ भेरी हस्पिटलले गरिरहेछ। कोरोना भाइरस संक्रमितको जटिल अवस्थाको उपचारका लागि सरकारले कोहलपुरको नेपालगञ्ज मेडिकल कलेजलाई लेभल 3 को अस्पताल घोषणा गरेको त थियो, तर आवश्यक पूर्वाधार थप्ने विषयमा कुनै चासो देखाएको छैन। पीसीआर परीक्षण ल्याब र स्वाब कलेक्सनका लागि खटिने स्वास्थ्यकर्मीका लागि क्वारेन्टिनको व्यवस्था त गरिएको छ, तर पोजिटिभ केसको सम्पर्कमा आएका स्वास्थ्यकर्मीलाई बस्नका लागि आइसोलेसन बेडको भने त्यहाँ पनि अभाव छ। संक्रमण फैलिँदै जाँदा पनि स्वाब सङ्कलनका लागि 4 जना र पीसीआर परीक्षणको ल्याबमा 7 जना स्वास्थ्यकर्मी गरी 11 जना खटेका छन्। यो जनशक्तिले मात्र काम गर्दा अझै धेरै समय लाग्न सक्छ। त्यसैले छुट्टै अर्को सुविधा सम्पन्न अस्पताल र जनशक्ति थप गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि सविता जेसी, नेपालगञ्ज, बाँके। सरकारले कोरोना भाइरसको संक्रमणको जोखिम कायमै रहेको निष्कर्षसहित लकडाउन 11 दिन थप गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले जेठ 5 गतेसम्मका लागि लकडाउन लम्ब्याउने भएको छ। यसअघि गरिएको लकडाउन भोलि सकिँदै थियो। संक्रमण रोकथामका लागि देश चैत 11 गतेदेखि लकडाउनमा छ। छिमेकी देश भारतमा संक्रमण दिनहुँ बढिरहेको अवस्थामा लकडाउन खुकुलो बनाउँदा नेपालमा थप जोखिम बढ्ने निष्कर्षसहित सरकारले लकडाउनको अवधि बढाएको हो। बिहिबार मध्यरातसम्मका लागि नेपालभर लागू हुने गरी जारी गरिएको आदेश हाललाई मिति 2077 साल जेठ 5 गते सोमबार मध्यरातिसम्मका लागि नेपालभर लागू हुने गरी निरन्तरता दिने। अन्तर्राष्ट्रिय उडान र सीमानाका जेठ 18 गतेसम्म बन्द गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। यसअघि अन्तर्राष्ट्रिय उडान र सीमानाका वैशाख 31 गतेसम्म बन्द गर्ने निर्णय गरिएको थियो। सरकारले खाद्यान्न, औषधि, कुखुरा पालन, निर्माण सामग्री लगायतसँग सम्बन्धित 42 प्रकारका उद्योग सञ्चालनमा ल्याउने निर्णय गरेको छ। उद्योग तथा कल कारखाना सञ्चालन गर्दा सामाजिक दूरी कायम गरी तथा सुरक्षाका उपाय अवलम्बन गरी उद्योग चलाउन दिने निर्णय मन्त्री परिषदले गरेको हो। कोरोना भाइरसको संक्रमण रोकथामका लागि लकडाउन गरिएको भोलि 45 दिन पुग्दैछ। यस अवधिमा न लकडाउनको उल्लङ्घन रोकियो न त सरकारले परीक्षण तीव्र पार्न सक्यो। यस अवधिमा गर्न सकिने धेरै काममा सरकार चुकेको छ। संक्रमण देखिएका क्षेत्र र संक्रमितको सम्पर्क भएकाहरू सबैको परीक्षण गरेर जोखिम न्यूनीकरण गर्न नसकिरहेका बेला सरकार विकल्पविहीन भएर लकडाउन थपेको देखिन्छ। संक्रमण जोखिमका कारण देश चैत 11 गतेदेखि लकडाउनमा छ। पहिलो चरणमा चैत 18 गतेसम्म लकडाउन गरिएकामा त्यसयता 5 पटक म्याद थपिएको छ। बिहिबार लकडाउनको 45औं दिन पुग्दैछ। अत्यावश्यक अवस्थामा बाहेक घर बाहिर निस्किन नदिनका लागि लकडाउन गरिएको हो। तर यस अवधिमा लकडाउनको निर्णय गर्ने मन्त्रीले नै उल्लङ्घनमा भूमिका खेले। असङ्गठित क्षेत्रका श्रमिकले शहरी क्षेत्रमा खान नपाउने अवस्था सिर्जना हुँदा तिनलाई राहतको व्यवस्था गर्नुको साटो मन्त्री र सांसद मतदातालाई गाडी चढाएर गाउँ पठाउन आफै सडकमा ओर्लिए। साँच्चै अप्ठ्यारोमा परेका श्रमिक भने 15 दिनसम्म हिँडेर गाउँ पुगे। अत्यावश्यक सेवा बाहेकका सवारी चलाउन निषेध भए पनि प्रशासन कार्यालय र स्थानीय तहले जथाभावी रूपमा पास वितरण गरे। त्यसको असर सडकमा देखियो। स्थानीय तहबीच शहरी क्षेत्रबाट यात्रु ओसार्ने होडबाजी नै चल्यो। भिड बढाइयो तर सतर्कता र निगरानीमा ध्यानै दिइएन। यस्तै भिड तरकारी बजारदेखि खाद्यान्न पसलसम्म कायम छ। लकडाउन परीक्षणलाई तीव्रता दिने राम्रो अवसर भए पनि सरकार यही भूमिकामा चुकेको छ। बस्तीमै संक्रमण देखिएका उदयपुरको भुल्के, नेपालगञ्ज र वीरगञ्जमै पनि व्यापक परीक्षण गरिएको छैन।
पिसिआर प्रविधिबाट दैनिक 2000 भन्दा बढी नमुना परीक्षण गर्नुपर्ने बेला रिएजेन्ट, भिटिएम लगायत सामग्रीको अभावमा नमुना सङ्कलन नै घटाइएको छ। मुलुकका 18 ठाउँमा प्रयोगशाला विस्तार गरी प्रविधि जडान गरिए पनि दिनमा 250 भन्दा कम नमुना परीक्षण भइरहेको छ। अहिले तिब्बत सरकारले दिएका सामग्रीका भरमा परीक्षण चलिरहेको छ, जुन महामारी नियन्त्रण भन्दा पनि गर्दो टार्ने मात्रै हो भन्दा फरक पर्ने छैन। स्वास्थ्य सामग्रीको व्यवस्थापन गर्न सरकारले गम्भीरतापूर्वक पहल गरेको छैन। चीन लगायत नियन्त्रणमा सफल देशका सरकारसँग गम्भीर वार्ता गरेर ल्याउन सकिने सामान पनि ल्याएको छैन। स्वास्थ्य सेवा विभागको खरिद प्रक्रिया रद्द गरेर उच्च स्तरीय समितिले एक ठेकदारलाई दिएको जिम्मा पनि विवादित भयो। सरकारले 2.25 अर्बको सामग्री किन्ने जिम्मा सेनालाई दिए पनि महिना दिन कटिसक्दा पनि सामानको अत्तोपत्तो छैन। यही बीचमा सरकार सत्तारूढ नेकपाको आन्तरिक किचलोमा फस्यो। बरु लकडाउनमै रहेको भारतबाट निर्बाध तरकारी आयात भइरहँदा नेपाली किसान बारीमै कुहिएको हेरेर बस्नु परेको छ। सङ्क्रमण रोकथामका लागि लकडाउनको विकल्प छैन। लकडाउनको विरोध कसैले गरेको पनि छैन। तर राहत, उद्धार, चेतना विस्तार र आपतकालीन काममा खटाउनु पर्ने 3 लाख भन्दा बढी कर्मचारी र शिक्षकलाई तलब दिएर घरैमा बस्ने फुर्सद सरकारले दिएको छ। यही अवस्थालाई कटाक्ष गर्दै कतिपयले भनेका छन् सरकारले आफ्ना संयन्त्रलाई सुताएर राखेको छ, आम नागरिकलाई पनि सुत्न भनिरहेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। देशमा महामारी चलेका बेला सत्तारूढ दल नेकपाको शीर्षतामा फेरि किचलो सुरु भएको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपाल खेमाले बेग्लै समूहमा भेला गरेको भन्दै आक्रोश पोखेका छन्। दाहाल नेपाल खेमाले पनि ओली शक्ति साझेदारीमा अनुदार देखिएको भन्दै थप असन्तुष्टि जनाएको छ। उपाध्यक्ष वामदेव गौतम चाहिँ मध्यस्थ भूमिकामा देखा परेका छन्। यस्तै विवादका कारण बुधबार सचिवालयले एजेन्डा नै तय गर्न नसक्दा स्थायी समिति भोलि बस्ने भनेको बैठक नै स्थगित भएको छ। वैशाख 20 गतेको सचिवालय बैठकमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल 1 घण्टा अगावै बालुवाटार पुगेका थिए। प्रधानमन्त्री ओलीले पार्टी र सरकार सञ्चालनमा सहयोग गर्न भनेपछि दाहाल केही शर्तसहित साथ दिन तयार भएका थिए। त्यसको कारण थियो गत मक्सिर 4 गते सचिवालय बैठकले गरेका निर्णय कार्यान्वयनमा मोटामोटी सहमति बन्नु। यही कारण शनिबारको सचिवालय बैठक सहमति उन्मुख रह्यो। तर 2 अध्यक्षकै खटपटका कारण बुधबारको सचिवालय बैठकको बीचबाटै प्रधानमन्त्री बाहिरिए। बैठकमा सकेस सधैँ सबैजना बस्ने हो, कहिलेकाहीँ सकिएन भने विभिन्न कारणले बैठकलाई जानकारी गराएर बैठकबाट निस्कने प्रचलन छँदैछ। आज अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेडले आफ्नो केही व्यस्तताका कारण, केही शारीरिक कारणले समेत बैठकको पुरा समय बस्न नसक्ने जानकारी बैठकलाई गराउनु भएर जानुभएको, त्यसमा अन्यथा अरू केही छैन। मक्सिर 4 गते ओलीले सरकार चलाउने र दाहालले पार्टीको कार्यकारी अध्यक्षता गर्ने, सरकार पार्टीबाट निर्देशित हुने लगायतका निर्णय भएको असन्तुष्ट खेमाको भनाइ छ र ती निर्णय कार्यान्वयन र शक्तिमा साझेदारी गर्न ओली अनुदार देखिएको यस खेमाको बुझाइ छ। सचिवालय बैठकको अर्को दिन अध्यक्ष दाहाल शक्ति साझेदारीकै विषयमा छलफल गर्न बालुवाटार पुगे। तर दाहालका शर्त अनुसार काम गर्न ओली तयार भएनन्। आफूले राखेका शर्तमा ओली सकारात्मक नदेखिएपछि दाहालले माधव नेपाल, झलनाथ खनाल र नारायणकाजी श्रेष्ठसँग हात्तीवनमा छलफल गरे। यति मात्र होइन, पूर्व एमालेका भीम रावल, अष्टलक्ष्मी साक्य लगायतका नेतालाई कुमलटार बोलाएर दबावको थप रणनीति बनाए। बुधबारको सचिवालय बैठकमा चर्को विवाद भएपछि स्थायी समिति बैठक र एजेन्डा नै अनिश्चित भए। 2टा अध्यक्ष कमरेडरले अझै पनि गृह कार्य गर्न बाँकी रहेको जानकारी बैठकलाई गराइयो। त्यसैले त्यसबारेमा अहिले पनि 2 जना अध्यक्ष कमरेडहरूले सल्लाह गरेर बैठकको कार्यसूची वा बैठकका बारेमा नै के गर्ने भन्ने
निर्णय गर्नुहुने भएको छ। ओलीलाई गलाउने रणनीतिमा रहेको दाहाल नेपाल खेमाले एक व्यक्ति एक पदको नीतिको अडान लिएको छ। त्यसो हुँदा ओलीले प्रधानमन्त्री वा अध्यक्ष मध्ये एक पद छाड्नुपर्छ। तर ओली भने विरोधी खेमालाई कमजोर बनाउने कसरतमै छन्। त्यही कसरत अन्तर्गत विरोधी खेमाका एक प्रभावशाली पात्र वामदेव गौतमलाई आफ्नो पक्षमा उभ्याउन सफल भएका छन्। यतिसम्म कि ओलीको चर्को आलोचना गर्दै आएका गौतम अहिले ओलीकै सन्देश बोकेर दाहाल निवास धाउन थालेका छन्। यसले नेकपामा नयाँ प्रकारको त्रिकोणीय शक्ति समीकरण बन्न पुगेको छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो काठमाडौँ। खाडी मुलुकमा सबैभन्दा बढी बहराइनमा 245 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। आज मात्र 88 जना नेपालीमा संक्रमण देखिएको छ। यसबारे हामीले केही समय अघि त्यहाँ स्थित राजदूत पदम सुन्दासँग कुराकानी गरेका थियौँ। स्थिति कस्तो छ अहिले, कहाँ उपचार भइरहेको छ? खास गरिकन के भने त्यो उनीहरू बसेको एउटा एपार्टमेन्टमा अथवा एउटा सेल्टरमा चाहिँ एकजनालाई भेटेपछि त्यसको त्यो रुममा बस्ने सबैलाई नै लिएर जान्छन्। त्यसले गर्दा पनि बढी नम्बर देखिएको हो। खास गरी अहिले उनीहरू चाहिँ के अरे दुईटा उसमा एउटा क्वारेन्टाइन सित्रा क्वारेन्टाइनमा छ। त्यो सित्रा क्वारेन्टाइन चाहिँ सबभन्दा ठुलो क्वारेन्टाइन हो, जहाँ चाहिँ 3टा एबिसी गरेर त्यो 3टा के अरे क्याटेगोरीको राखेको छ। सुरुमा चाहिँ एकदम शङ्कास्पद रूपमा राखेकोलाई एमा राखिन्छ भने त्यसबाट अलिकति के अरे रोगको चाहिँ अलिकति सिम्टम्स बढी देखेपछि त्यसलाई बीमा लान्छन् र उपचारै गर्नुपर्ने स्थितिकोलाई चाहिँ अथवा अलिकति क्रिटिकल केसलाई मात्रै एमा लान्छन्। त्यसमा अहिलेसम्म जति पनि हाम्रो 245 जना नेपालीहरू जुन सङ्क्रमित हुनुभएको छ कुनै पनि क्रिटिकल अवस्थामा हुनुहुन्न। सामाजिक दूरी कायम राखेर केही श्रमिकलाई काममा लगाउने भन्ने कुरा पनि छ त्यहाँ। यसलाई चाहिँ कसरी परिपालन गरिएको छ? यो कार्यान्वयनमा आएको स्थिति छ? यो कार्यान्वयन सुरु भइसकेको छ। सुरु भएर चाहिँ अस्ति आजभन्दा 5 दिन अगाडि चाहिँ के अरे हामी यहाँको परराष्ट्र मन्त्रालयले चाहिँ एउटा नयाँ चाहिँ त्यो श्रमिकहरूलाई चाहिँ के अरे नयाँ ठाउँमा लगाएर सारेको ठाउँमा चाहिँ गर तिमीहरूले गएर हेर त्यो के अरे तिमीहरूको माग अनुसार अथवा हामीले चाहिँ के अरे त्यो सामाजिक दूरी कायम गर्ने हिसाबले चाहिँ जहिले पहिले चाहिँ के भने एउटै रुममा पनि 9 जना 10 जना राख्ने गरेको थियो। त्यसको बदलामा चाहिँ अहिले चाहिँ एकदम ठिकै 4 जना 3 जना मात्रै राख्ने हिसाबले चाहिँ बाँकीलाई चाहिँ अर्को नयाँ ठाउँमा सारियोस् भनेर चाहिँ हामी सबै नै करिब यो के अरे बहराइनमा चाहिँ श्रमिक काम गर्ने देशहरूले सबैले अनुरोध गरेका अनुसार चाहिँ उनीहरूले चाहिँ लेबर मिनिस्ट्रीले चाहिँ अहिले सबै कम्पनीहरूलाई चाहिँ तुरुन्त नै के अरे एकोमोडेसन चाहिँ थप गरेर चाहिँ उनीहरूलाई चाहिँ सामाजिक दूरी कायम गर्नु भनेर सूचना गरेको छ। त्यस आधारमा चाहिँ हामीले एक ठाउँमा गएर हेरेर पनि आएको थियौँ, त्यो हामीलाई खुसी लाग्यो। अनि अन्त्यमा मायाज्यू, यो कानुनी हैसियत प्राप्त गर्न नसकेका नेपालीहरू जो कामदारहरू हुनुहुन्छ उहाँहरूको व्यवस्थापन चाहिँ कसरी भइरहेछ? उहाँलाई केही समस्या परेको छ कि? अहिले करिब 200 जना नेपालीहरूलाई हामीले एमएससीबाट चाहिँ रासन पानी उपलब्ध गराएको छौँ भने त्यतिकै रूपमा यहाँको एनआरएनएलले र नेपाल वेलफेयर सोसाइटीले पनि के अरे सहयोग पुर्याइरहेको छ। खास गरी के भने त्यो जुन भनौँ न त्यो भिसा सकिएका अथवा चाहिँ धेरै वर्षदेखि चाहिँ इलिगल रूपमा बसेका व्यक्तिहरूलाई चाहिँ उनीहरूको चाहिँ के भने त्यो र अनि एउटा फ्लेक्सी पर्मिटमा बसेका केही नेपालीहरू छन् जो चाहिँ आफ्नै नाममा चाहिँ के अरे स्पोन्सरसिप लिएर बसेका छन्। यिनीहरूको चाहिँ अब काम नपाएको हुनाले चाहिँ यिनीहरूलाई अलिकति समस्या देखेर त्यो चाहिँ हामीले उसले सम्पर्क गर्ने आउने व्यक्तिहरूलाई चाहिँ सबैलाई चाहिँ हामीले चाहिँ के अरे रासन पानीको व्यवस्था गर्ने गरेका छौँ। यहाँको सङ्घ संस्थासँग पनि मिलेर सङ्घ संस्थाले पनि त्यो काम गरिरहेछन्। एमएससीले मात्रै हिजोसम्म जम्मा 200 जनालाई चाहिँ हामीले रासनहरू उपलब्ध गराएको थियौँ। त्यस अनुसार चाहिँ अहिले त्यति अब यो क्रम अलिकति जुन बढिरहेको छ, सङ्क्रमितको सङ्ख्या बढिसकेपछि झन् अब हामीलाई चाहिँ झन् यसको चाहिँ समस्या अरू थपिएला कि भन्ने हामीले महसुस गरिरहेका छौँ र त्यसको लागि हामी तयार पनि छौँ। उनी थिए बहराइनका राजदूत पदम सुन्दा। वैशाख उखरमाउलो गर्मी हुने समय हो, तर यसपालि तापक्रम विगतको वर्षको तुलनामा बढेको छैन। वैशाख महिना सकिन लाग्दा समेत देशका कुनै पनि भागमा गर्मी अनुभव गर्नु परेको छैन। काठमाडौँ लगायत कतिपय स्थानमा त चिसो छल्न ज्याकेट नै लगाउनु पर्ने अवस्था छ। तराईका जिल्लामा विगतका वर्ष वैशाख सकिन लाग्दा खपी नसक्नु गर्मी हुन्थ्यो। चैत नलाग्दै सुरु हुने गर्मी वैशाखको अन्तिम साता उत्कर्षमा पुग्थ्यो। उखरमाउलो गर्मीले दिउँसोको समय घर बाहिर निस्कन सकिँदैनथ्यो। तर यसपालिको अवस्था फरक छ। अत्याधिक गर्मी हुने क्षेत्रका बासिन्दाले यसपालि अहिलेसम्म हपहपी गर्मी महसुस गर्नै परेको छैन। मलाई पनि एकदमै यो जुन इयर छ पोहोर सालको दाँजोमा एकदमै फरक लागिरहेछ क्या। कस्तो भन्दाखेरि
जुन पोहोर सालको यो टाइम भनेपछि एकदमै गर्मीको समय हुनुपर्ने हो अहिलेको पिरियड हुँदाखेरि, तर ठ्याक्कै अहिले चाहिँ एकदम चिसो नै फिलिङ भइरहेछ लगभग। तर यो कारण के हो, अब यसको चाहिँ अब रिजन के कारणले भइरहेछ त्यो चाहिँ म ठ्याक्कै भन्न सक्दैन। यो गर्मी महिना तपाईँको फागुन चैतदेखि सुरु भइहाल्छ हेर्नुहोस्, अरू साल त होइन, तर यो साल चाहिँ अहिलेसम्म पनि त्यस्तो गर्मी भएको छैन। यो झन् त यो पानी नपर्ने टाइममा पानी परिरहेछ, पहिला अरू साल पर्थेन। यो साल त चैतमा वैशाखमा पानी परिरहेछ, अरू साल त पर्थेन। यो साल चाहिँ अहिले त्यस्तो गर्मी महसुस गर्न पाइएको छैन। तराईमा पनि नेपालगञ्ज र भैरवा नेपालमा सबैभन्दा बढी गर्मी हुने क्षेत्र मानिन्छन्। बुधबार नेपालगञ्जको अधिकतम तापक्रम 28 तथा भैरवाको अधिकतम तापक्रम 31 डिग्री सेन्टिग्रेड रह्यो। गत वर्ष वैशाख अन्तिम साता ती दुवै स्थानको तापक्रम अहिलेभन्दा 6 डिग्री सेन्टिग्रेड बढी थियो। यस्तै काठमाडौँको तापक्रम पनि तराई क्षेत्रमा जस्तै विगतका वर्षभन्दा कम छ। बुधबार काठमाडौँको तापक्रम 12 र 27 डिग्री सेन्टिग्रेडको बिचमा रह्यो। मौसममा आएको परिवर्तनले तापक्रम विगतका वर्ष जस्तो बढेको छैन। अझै पनि ज्याकेट लगाउनु पर्ने अवस्था छ। एक त निरन्तर जस्तो पानी परिरहेको छ, अर्को पानी नपरेका बेला पनि घाम चर्किएको छैन। पहाडी क्षेत्रमा चैत वैशाखमा पाक्ने फलफुलमा समेत तापक्रमको प्रभाव परेको छ। डडेलधुरा लगायत पहाडी क्षेत्रमा चिसोका कारण काफल अहिलेसम्म पाकेको छैन। विगत वर्षको तुलनामा यस पटक तापक्रम औसतमा 5 डिग्री सेन्टिग्रेड कम छ। यो वर्ष गएको वर्षको तुलनामा र साथसाथै औसतको तुलनामा पनि तापक्रम कम नै मापन गरिएको छ। दुईटै अधिकतम तापक्रम लगायत न्यूनतम तापक्रम पनि कम नै मापन गरेको छ र यसको कारण चाहिँ यस वर्ष अलि यो प्रिमनसुनी गतिविधि र यो वर्षाको क्रम चाहिँ बढी नै मात्रामा भएको देखिन्छ र बदलीको अवस्था पनि बढी नै मात्रामा भएको देखिन्छ। यिनै कारणहरूले गर्दाखेरि यो वर्ष तापक्रममा त्यति वृद्धि हुन पाएको छैन। नेपालको अधिकांश स्थानहरूमा जति अधिकतम तापक्रम हुनुपर्ने हो त्योभन्दा 4-5 डिग्री कम अधिकतम तापक्रम देखिएको छ र न्यूनतम तापक्रमको हकमा चाहिँ जति देखिनुपर्ने हो औसत जति हो त्यसको 2-3 डिग्री सेल्सियस चाहिँ कम मापन गरेको देखिन्छ। पश्चिमी वायुको प्रभाव र जलबाष्पयुक्त वायु नेपालमा प्रवेश गरिरहेकाले बढी वर्षा भई तापक्रम नबढेको मौसमविदको भनाइ छ। अनि यो अहिले प्रिमनसुन नै हो, प्रिमनसुनको समय हो र प्रिमनसुनमा स्थानीय वायुको प्रभाव बढ्न जान्छ। स्थानीय वायु सक्रिय भएको भन्छौँ हामी। त्यति बेला स्थानीय वायु सक्रिय हुनु भनेको स्थानीय संवहन प्रक्रियाबाट वर्षा हुने, बदली हुने, चट्याङ पर्ने आदि हुने हो र त्यसको लागि एउटा महत्त्वपूर्ण स्रोत भनेको जलवाष्पको मात्रा पनि हो र अहिले चाहिँ कस्तो देखेको छ भने वायुमण्डलमा जलवाष्पको मात्रा प्रचुर मात्रामा भित्रिरहेको छ बङ्गालको खाडीबाट र अरब सागरबाट पनि। त्यो कारणले गर्दाखेरि यस्तो किसिमको मौसमी अवस्था विकास भएको हो। अब यो के कारणले गर्दाखेरि यो वर्ष चाहिँ कम अधिकतम मापन गरियो यसको बारेमा अनुसन्धान त हुनु नै पर्छ। वायुमण्डलमा जलबाष्पयुक्त वायु प्रचुर मात्रामा भित्रिएकाले काठमाडौँ, पोखरा, नेपालगञ्ज लगायतका क्षेत्रमा यसपालि औसतभन्दा बढी वर्षा भएको छ। कान्तिपुर समाचारका लागि कैलालीबाट महेन्द्र बम, डडेलधुराबाट वरुण पनेरू तथा क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ। 4 वर्ष पहिलेसम्म देशमा लोड सेडिङको अवस्था थियो। माग धेरै, आपूर्ति कमले उपभोक्ता अँध्यारोमा बस्न बाध्य थिए। तर अहिले विद्युत खेर गइरहेको छ। लकडाउनका कारण उद्योग धन्दा ठप्प भएपछि त्यसको असर दैनिक 130 मेगावाटभन्दा बढी बिजुली खेर जान थालेको छ। लकडाउनका कारण होटल रेस्टुरेन्ट बन्द छन्, उद्योग कल कारखाना चलेका छैनन्। त्यसको असरले बिजुलीको खपत स्वात्तै घटेको छ। सामान्य अवस्थामा दैनिक 1100 मेगावाट विद्युत खपत हुने गरेकोमा अहिले दैनिक 650 मेगावाट भन्दा बढी माग छैन। रातको समयमा त माग झनै घट्छ, तर उत्पादन भने दैनिक 700 मेगावाट भइरहेको छ। त्यसमा पनि भारतबाट दैनिक 80 देखि 90 मेगावाट बिजुली आयात भइरहेको छ। घरआयसी प्रयोजन बाहेक अन्य कामका लागि खपत नभएकाले दैनिक 130 मेगावाट भन्दा बढी विद्युत खेर गइरहेको छ। यसको सिधा असर प्राधिकरणको आम्दानीमा परेको छ। अहिले त सब्स्टेन्सियली धेरै स्पिल भएको छैन।
राति अलिकति हुन्छ, कहिलेकाहीँ अलिक बढी नै हुन्छ, कहिले अलिक कम हुन्छ है। तर अब यो लकडाउन लम्बिँदै गयो भने हाम्रो जेनेरेसन चाहिँ थप्दै जान्छ। करिब 1200 मेगावाटको हाम्रो जेनेरेसन हुन्छ। अब 1 महिनापछि 1200 मेगावाट जति हाम्रो जेनेरेसन हुनसक्छ, आउने हाम्रो सिस्टममा आउँछ। अब डिमान्ड चाहिँ 650-700 मात्रै रह्यो भने त 500 मेगावाट जति चाहिँ जान्छ नि। त्यही भएको हुनाले अब बिस्तारै अब इन्डस्ट्रीहरू पनि आउँछ होला। होटेल छैन, खपत गर्ने भनेको हाम्रो होटेल इन्डस्ट्री र यो बिजनेस कम्प्लेक्स, यो अरू ग्राहकहरू छ नि, त्यसले बढी गर्ने हो। डोमेस्टिक खपत चाहिँ हाम्रो पिकमा आउने हो, धेरै खपत नहुने हुनाले यो स्थिति छ। माग घटेकाले अहिले कुलेखानीबाट विद्युत उत्पादन गरिएको छैन। प्राधिकरणले अन्य आयोजना पनि कम क्षमतामा सञ्चालन गरिरहेको छ। निजी क्षेत्रका आयोजनाले पनि क्षमता अनुसार विद्युत उत्पादन गरेका छैनन्। निजी क्षेत्रसँग 500 मेगावाट उत्पादनको क्षमता भए पनि 300 मेगावाट हाराहारी मात्र उत्पादन भइरहेको छ। विद्युत खेर जाने अवस्थाका कारण उत्पादन घटाइएको हो। यही बेला निरन्तर जसो वर्षा भइरहेकाले खोलामा पानीको सतह बढ्न थालेको छ। अबको 1 महिनापछि दैनिक 1200 मेगावाट बिजुली उत्पादन गर्न सकिने प्राधिकरणको भनाइ छ। त्यसैले धेरै खपत गर्ने उद्योग कल कारखाना सञ्चालन गर्न लगाउनु पर्ने निजी क्षेत्रको माग छ। खेर गइरहेको बिजुलीलाई सदुपयोग गर्ने हो भने हाम्रो उत्पादन चेनमा भएका सम्पूर्ण उद्योगहरू चल्ने थिए र सबैले त्यहाँ रोजगार पनि निरन्तरता पाउँथे र हाम्रा खाद्य सामग्री लगायतका लाइभलीहुडका सबै कुराहरू चाहिँ यावत रूपमा सरल रूपमा सञ्चालनमा रहन्थे। अहिले त्यो गरिरहेको छैन। हामीले अन्धो रूपमा एकाग्र भएर एउटा एककाटे रूपमा लकडाउनलाई बन्द गरिरहेको हुनाले यसले यो सेक्टरलाई पुरै अप्ठ्यारो पारिरहेको छ। लकडाउनले अन्तर्देशीय विद्युत व्यापार र इनर्जी बैंकिङको आवश्यकता पनि बढाएको छ। इनर्जी बैंकिङका लागि नेपाल र भारतबीच सैद्धान्तिक सहमति भए पनि कार्यान्वयन हुन सकेको छैन। 456 मेगावाटको माथिल्लो तामाकोसी लगायत आयोजना निर्माणको अन्तिम चरणमा रहेकाले भारत र बङ्गलादेशमा बिजुली बेच्ने प्रबन्ध मिलाउन ढिलाइ गरे खेर जाने समस्या भविष्यमा पनि दोहोरिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि अन्तर्राष्ट्रिय उडान चैत 9 गतेदेखि बन्द छ। त्यसयता नेपाल वायु सेवा निगमले भने 10वटा अन्तर्राष्ट्रिय उडान गरेको छ। बुधबार मात्रै निगमले अस्ट्रेलियाको सिडनी र चीनको बेजिङ उडान गरेको छ। लकडाउनपछि आफ्नो नियमित उडान नरहेको बङ्गलादेश, चीन, अस्ट्रेलियामा समेत निगमले चार्टर उडान गरेको छ। तर नियमित उडान नभएकाले निगमलाई यतिखेर खर्च व्यवस्थापन गर्न पनि निकै चुनौती भएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमसँग अहिले अन्तर्राष्ट्रिय उडानका लागि 2वटा वाइड बडीसहित 4 जहाज छन्। तर लकडाउनका कारण निगमले नियमित उडान गर्न पाएको छैन। यसबीचमा निगमले 21वटा चार्टर उडान गरेको छ। निगमले आन्तरिकतर्फ 11 र बाह्यतर्फ 10वटा चार्टर उडान गरेको हो। यसअघि उडान नगरेको अस्ट्रेलियाको ब्रिस्बेन, सिडनी र चीनको ग्वान्जाओमा समेत उडान भरेको छ। नेपालमा रहेका अस्ट्रेलियाली नागरिकको उद्धारका लागि निगमले ब्रिस्बेनमा पहिलो पटक उडान गरेको हो। यस्तै स्वास्थ्य सामग्री लिन चीनको ग्वान्जाओमा चार्टर उडान गरेको निगमले यस अवधिमा जापान, बङ्गलादेश र नयाँ दिल्लीमा पनि उडान गरेको छ। विदेशमा चार्टर उडान बापत निगमले प्रति घण्टा 18,000 अमेरिकी डलरका दरले भाडा लिएको छ। हामीले सेड्युल उडान गर्ने भन्दा नयाँ गन्तव्यमा चाहिँ गरेका छौँ यो चार्टर फ्लाइट, जस्तो ढाका, ब्रिस्बेन, अनि ब्रिस्बेन गऱ्यौँ। अब फेरि सिडनी जाँदैछौँ, बेजिङ पनि जाँदैछौँ भने चाहिँ नयाँ नयाँ गन्तव्यहरू त हामी गइ नै रहेछौँ। निगमले चीनको बेजिङ, अस्ट्रेलियाको सिडनी र दक्षिण कोरियामा पनि चार्टर उडान तयारी गरेको छ। दक्षिण कोरियामा 1200 नेपाली कामदार लैजान निगमले बैना रकम लिइसकेको छ। आन्तरिक उडान गर्दै आएका 2 नेपाली निजी कम्पनीले पनि विदेशमा चार्टर उडान गरेका छन्। श्री एयरलाइन्सले स्वास्थ्य सामग्री ल्याउन सिङ्गापुरमा र बुद्ध एयरले यात्रु उद्धारका लागि बङ्गलादेशमा जहाज पठाएका हुन्। नियमित भन्दा चार्टर उडानबाट बढी नाफा हुन्छ। तर उम्दा बजारीकरण नहुँदा लकडाउनकै बीच गर्न सक्ने व्यवसाय भने निगमले गुमाइरहेको छ। यो वर्ष 6 अर्ब 32 करोड आम्दानी गुम्ने
निगमको आकलन छ। त्यसैले प्रशासनिक खर्च कटौतीको तयारी गरिँदैछ। नेपाल एयरलाइन्सको चाहिँ अब फागुनको आधादेखि नै यो हाम्रो बिजनेसमा ह्याम्पर हुन थालेको हो होइन। नेपाल एयरलाइन्सको मात्र होइन, एभिएसन फिल्डकै भनौँ न। अनि त्यसपछि चैतको लकडाउन पछि त ठप्पै भइहाल्यो। त्यो अवधिदेखि हाम्रो यो आर्थिक वर्षको अन्त्यसम्ममा चाहिँ करिब 6 अर्ब 34 करोड जति चाहिँ लस अफ अर्निङ, लस अफ रेभेन्यू हुने चाहिँ हामीले प्रोजेक्ट गरेका छौँ। लकडाउन कहिलेसम्म लम्बिन्छ र महामारी कहिले सकिन्छ भन्ने यकिन नभएकाले आम्दानी अझै बढी घुम्न पनि सक्छ। त्यसैले खर्च कटौतीसँगै लकडाउनकै बीच गर्न सकिने व्यवसायमा पनि निगमले ध्यान दिनुपर्छ, जसरी कतार एयरवेजले गरिरहेको छ। अन्यथा 40 अर्बभन्दा बढी नोक्सानीमा रहेको निगम थप धराशायी हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुधिल पोखरेल, काठमाडौँ। समाचारमा पनि स्वागत छ। कोरोना संक्रमण बढिरहेका जिल्लाहरूबाट आवागमन नरोकिँदा काठमाडौँ पनि जोखिमपूर्ण बनेको छ। विशेष गरी स्थानीय जनप्रतिनिधिदेखि पहुँचका आधारमा वितरण गरिएका पास देखाएकै भरमा भइरहेका आवत जावतले सम्बन्धित जिल्ला बाहिर पनि उत्तिकै जोखिम देखिएको हो। अति संवेदनशील भनिएका एम्बुलेन्सदेखि खाद्यका सवारीले पनि यात्रु बोक्न थालेपछि अब अन्य जिल्लाबाट जारी गरिएको कुनै पनि पास बोकेर काठमाडौँ प्रवेश गर्न नपाइने भएको छ। निर्माणसँग जोडिएका सवारी साधन र अन्य केही अति आवश्यकमा रहेका सवारी साधन बाहेक कुनै पनि पासको बहानामा काठमाडौँ छिर्न निषेध गराउने निर्णय गरे सँगसँगै आजबाट यो नागढुङ्गा प्रमुख काठमाडौँ प्रवेश गर्ने प्रमुख नाका हो र यहाँबाट प्रवेश गर्नका लागि कडाई गर्ने भनिएको छ। यसै विषयमा निगरानी र अनुगमन गर्नका लागि गृहका प्रतिनिधि पनि यतिखेर नागढुङ्गामा आइपुग्नु भएको छ र गृह मन्त्रालयले यसअघि नै एउटा जिल्लामा जारी गरिएको पास बोकेर अर्को जिल्लामा आगमन गर्न नपाइने भन्ने निर्णय गरिसकेको अवस्थामा अब काठमाडौँ प्रवेशलाई कसरी कडाई गरिन्छ र त्यस्ता बाँडिएका पासहरूलाई निषेध गर्न अबको कदम कस्तो हुन्छ, यस विषयमा हामी गृह मन्त्रालयबाटै नागढुङ्गाको अनुगमन आइपुग्नु भएका प्रतिनिधिसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र उहाँ गृह मन्त्रालयका सहप्रवक्ता पनि हुनुहुन्छ। सर, जस्तो अब गृह मन्त्रालयले केही दिन अगाडि नै एउटा जिल्लामा जारी गरेको पास बोकेर अर्को जिल्लामा जान नपाइने भनेर परिपत्र पनि गरिसकेको अवस्था छ र अहिले विशेष गरेर जिल्ला प्रशासन बाहेक स्थानीय निकायले पनि पास दिने र उहाँहरू निर्वाधनमा हिँडेका कारण पनि कोरोनाको संक्रमण बढ्न सक्ने जोखिम देखिएको थियो। अब आज सरकारले गरेको निर्णय र गृहको परिपत्रलाई लिएर कसरी कडाई गर्छ काठमाडौँ छिर्ने सवारी साधनका लागि? यो कोभिड-19 को बढ्दो संक्रमण र त्यसबाट नेपालमा पर्ने प्रभावका सम्बन्धमा हाम्रा सम्पूर्ण सुरक्षा संयन्त्रहरू अहिले पनि अहोरात्र खटिरहेको अवस्था छ र लकडाउनको जुन बन्दाबन्दीको जुन अवस्था छ त्यो बन्दाबन्दीको अवस्थामा त्यसलाई पूर्ण पालना गराउने गरी हामीले सबै जिल्ला प्रशासन कार्यालयहरूमा पटक पटक निर्देशन गरेका छौँ, परिपत्र गरेका छौँ, SMS गरेका छौँ, फोनबाट पनि मोनिटरिङ गरिरहेका छौँ। हामीले सम्पूर्ण जिल्लाहरूलाई र अहिले पछिल्लो समयमा कुनै एउटा जिल्लाले जारी गरेको पासको आधारमा अर्को जिल्लामा भिडभाड बढ्न गएको अथवा एउटा जिल्लाले जारी गरेको पासको आधारमा अर्को जिल्लाको आवागमन चाहिँ बढेको गुनासो अलिक बढी आएपछि हामीले चाहिँ लगत्तै अहिले सबै जिल्ला चाहिँ प्रशासन कार्यालयहरूमा आफ्नो जिल्लाभित्रका हकमा आवश्यकता र औचित्य हेरिकन अत्यावश्यक कामका सन्दर्भमा पास जारी गर्ने र अन्य जिल्लाका हकमा सकभर पास जारी नगर्ने, गर्नै पर्ने अवस्था आएमा पास जारी गर्ने जिल्लाको प्रमुख जिल्ला अधिकारीसँग समन्वय गर्ने र त्यसको अल्टिमेट जानकारी गृह मन्त्रालयमा अनिवार्य रूपमा दिने भनेर चाहिँ हामीले चाहिँ निर्देशित गरेका छौँ र त्यसलाई कडाइका साथ पालना गराउने क्रममा आज पनि हामी यहाँ नागढुङ्गामा हेरिरहेका छौँ। अनुगमनका क्रममा हाम्रो चाहिँ सुरक्षाका उच्च पदाधिकारीहरू पनि आउनुभएको छ र यो आज बिहानदेखि अहिलेसम्मको चाहिँ सिनारियो हेर्दाखेरि यो पालना भएकै देखिन्छ। जस्तो अब विशेष गरेर पासको सवालमा चाहिँ स्थानीय जनप्रतिनिधिले पनि पास जारी गर्ने, जिल्ला प्रशासन कार्यालय पनि जारी गर्ने र पास जुन अति आवश्यक भनिएका सवारी साधन छ त्यसको लागि पासै जरुरी छैन खास भन्ने हो नि, त्यसको लागि कुनै पास लिनुपर्ने अवस्था छैन। जसले पास लिए त्यो सम्बन्धित जिल्लाभन्दा बाहिर हिँडेका कारण पनि भिडभाड पनि बढ्ने र मान्छे बोकेर हिँड्ने, विशेष गरेर यात्रुलाई पनि बढी बोकेर हिँडेका कारण काठमाडौँ बढी जोखिममा देखियो भनिएको छ। अब आजबाट तपाईँहरूले काठमाडौँ छिर्नको लागि अथवा बाहिरिनको लागि प्रशासन अथवा प्रहरीलाई कसरी निर्देशन गर्नु? सर्वप्रथम म पासको विषयमा के भन्न चाहन्छु भने कुनै पनि सवारी साधनको पासको सन्दर्भमा नेपाल सरकार मन्त्री परिषद निर्णयले गृह मन्त्रालयले व्यवस्थापन गर्ने भनेको छ। त्यसमा कुनै स्थानीय तह वा प्रदेश सरकार वा स्थानीय कुनै पनि पदाधिकारीहरूले पास जारी गर्न मिल्दैन। गरिएको छ भने त्यो अवैधानिक हुन्छ, अवैध हुन्छ, त्यो गर्न मिल्दैन। नेपाल सरकार
मन्त्री परिषदको लकडाउन घोषणा गर्दाखेरिको मन्त्री परिषदको निर्णयबाट प्रश्न के बनेको छ भने अत्यावश्यक सेवामा पास जारी गर्नुपर्ने अवस्थालाई गृह मन्त्रालयले मात्रै व्यवस्थापन गर्ने भनेर किटानी गरिएको छ। यसकारण कोही कसैले गृह मन्त्रालय र मातहतको जिल्ला प्रशासन कार्यालय बाहेक कोही कसैले त्यस्तो खालको पास जारी गर्नुभएको छ भने त्यो गलत छ। तुरुन्त त्यसलाई सच्याउनुपर्छ र अब आइन्दा यस्ता खालका पासहरू जारी नगर्नमा विशेष अनुरोध गर्न चाहन्छु। जहाँसम्म अत्यावश्यक सेवाको हकमा अहिले पनि पास लिइरहन नपर्ने, पासको आवश्यकता नपर्ने भनेर हामीले कार्यविधिमा प्रश्न भनेकै छौँ। हामीले बाहिर हेर्दाखेरि अस्पतालमा चाहिँ खासै मान्छे बिरामी भर्ना लिएको देखिँदैन होइन। ज्वरो आएका बिरामीलाई, अरू कुनै सङ्क्रमण सिम्टम देखिएका बिरामीलाई लिने देखिँदैन। तर एम्बुलेन्सले यात्रु बोकेको घटनाहरू थुप्रै देखिन्छ। तर बाध्यात्मक अवस्थाले त्यसलाई बाटोमा रोकेर चेक गर्न सक्ने अवस्था पनि सुरक्षाकर्मीमा त्यो वातावरण पनि देखिएको छैन। एम्बुलेन्सले बिरामी नबोकेर अरू कुनै प्यासेन्जर बोकेको छ भने त्यो एम्बुलेन्समाथि कानुनी कारबाही गर्नुपर्छ, त्यसलाई तत्काल नियन्त्रणमा लिनुपर्छ र त्यस्तो खालको गर्ने चाहिँ व्यक्तिहरूलाई अहिलेको प्रचलित हाम्रो संक्रामक रोग ऐन पनि हामीले अहिलेको अवस्थामा चाहिँ त्यो क्रियाशील रहन्छ। जुन कामका लागि अत्यावश्यक भनेर चाहिँ तोकिएको छ त्यो कामभन्दा बाहेक त्यसलाई प्रयोग गर्नु भनेको त्यो चाहिँ गैर कानुनी काम हो, त्यो गर्न पाइँदैन। त्यस्तो गरेको कहीँ कतै भेटिएमा हामीले चाहिँ सबै सुरक्षा निकायहरूलाई कुन कामका लागि चाहिँ पास जारी भएको छ त्यो पास अनुसारको चाहिँ उहाँहरूको चाहिँ आवागमन भएको छ कि छैन त्यो कुराहरू पनि हामीले अहिले चाहिँ बढी कडाइकापूर्वक निगरानी गर्न अनि त्यसलाई चाहिँ नियन्त्रणमा लिन भनिसकेका छौँ। अहिले भर्खर गृहका प्रतिनिधिले भन्नुभयो कुनै बाहनामा जारी गरेको पास बोकेर हिँड्न पाइन्न भनेको अवस्थामा ती पासधारी व्यक्तिलाई हामीले नियन्त्रण गर्न किन नसकेको? होइन, अहिले हामीले नियन्त्रण गरेका छौँ। आज मात्रै हेऱ्यो भने हामीले 54वटा सवारी साधनहरू अहिले फिर्ता गरिसकेका छौँ। अहिले दिउँसो 2 बजेसम्मको यो, अहिले बेलुका रातिसम्मको त ठुलै सङ्ख्या हुनेवाला छ। हामीले पासको आधारमा कसैलाई पनि छुट दिएका छैनौँ। अहिले चाहिँ गृह मन्त्रालयले सम्बन्धित जिल्लाहरूलाई पनि आफ्नो जिल्लामा मात्रै पास जारी गर्न भनेर निर्देशन दिइसकेपछि कुनै पनि प्रमुख जिल्ला अधिकारीज्यूहरूले आफ्नो जिल्ला बाहेक अन्य जिल्लाको लागि जारी गरेका पासलाई हामीले पनि यहाँ एभोइड गरेका छौँ। स्थानीय जनप्रतिनिधिले पनि अनेक बाहनामा पास दिइरहेको देखिन्छ, त्यो बोकेर पनि आएको देखियो होइन। अब त्यो चाहिँ कारणले गर्दाखेरि नै कोरोनाको जोखिम उपत्यकामा बढी थप देखियो भन्ने चाहिँ अहिलेको डर र त्रास देखिएको छ। हामीले हाम्रो चाहिँ हेडक्वार्टरले सबै ठाउँमा परिपत्र पनि गरेको छ। हाम्रो चाहिँ चिफ साहबले सबै ठाउँमा निर्देशन दिइसकेको छ। जस्तो सिन्धुलीदेखि नै हाम्रो नियन्त्रण हुन्छ। सिन्धुली काभ्रेबाट माथि आउनै सक्दैन। यहाँ धादिङदेखि चितवनदेखि हामीले मकनपुरका अर्को बाटो पनि यो सबै ठाउँमा हामीले त्यहाँका प्रमुखहरूलाई चाहिँ निर्देशन गरिसकेका छौँ कि कुनै पनि पासको अर्थ छैन, पास सबै चाहिँ क्यान्सल गरिसकिएको छ। अब केन्द्रमा आउनको लागि गृह मन्त्रालयसँग समन्वय नगरिकन जारी गरेको पासले काम गर्दैन, त्यतैबाट रोक्नुहोस् भनेर हामीले निर्देशन दिइसकेका छौँ र हेडक्वार्टरबाट निर्देशन पनि गइसकेको छ। म आफैले पनि टेलिफोनमा त्यहाँका प्रमुखहरूसँग कुरा गरिसकेको छु। त्यसैले अहिले तलैबाट स्क्रिनिङ भएर आउँछ। हामीले त्यस्ता पासहरूलाई नियन्त्रणमा लिन्छौँ र जुन बाटोबाट उहाँहरू आउनुभयो त्यही बाटो हामी फिर्ता गरिराखेका छौँ। उपत्यका प्रवेशका लागि मात्रै होइन, देशैभरमा हुने आवाज जावतले कोरोनाको सङ्क्रमण बढाउन सक्ने जोखिमकातर्फ सुरक्षाकर्मी र स्थानीय जनप्रतिनिधि पनि सचेत हुन जरुरी छ। यसलाई राजनीतिक प्रतिष्ठाको विषय बनाइए कोरोनाको सङ्क्रमणको जोखिम टार्न असम्भव हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कुजुका साथमा रमेश तमाला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सांसदको तजबिजमा खर्च गर्ने कार्यक्रमलाई निरन्तरता दिन खोज्नुलाई के भन्नुहुन्छ? ए. सांसद रिजाउने बाध्यता, बी. भोट जोगाउने मेलो र सी. महामारीप्रति संवेदनहीनता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. सांसद रिजाउने बाध्यतामा 36%, बी. भोट जोगाउने मेलोमा 23% र सी. महामारीप्रति संवेदनहीनतामा 41% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, लकडाउनका बेला बिजुली खेर जान नदिन के गर्नु पर्ला? ए. घरायसी खपत बढाउने, बी. उद्योग चल्न दिने र सी. आयात कटौती गर्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।